नमस्ते दर्शन सलाम छ हजुरहरूलाई। फेरि पनि म उपस्थित भइसकेको छु हाम्रो एमएस ब्लगमा नयाँ मुकबाङ भिडियो लिएर। आजको नयाँ मुकबाङ भिडियो चाहिँ खत्रै हजुरहरूलाई अलिक सरप्राइजै छ। डाइनोसरको थर्ड जेनेरेसन लास्ट जेनेरेसनको चाहिँ माल आएको छ। माल हजुर हेर्नुहोस्, माल हेर्नुहोस्। यो चाहिँ अब यसलाई के भन्ने, यो चाहिँ बफ बोन मेरो डाइनोसरको लास्ट पुस्ता हुने यिनीहरू। खानुहोस्। यो मालले चाहिँ के गर्छ भने हजुर, यो चाहिँ धेरै छ यसमा, क्याल्सियम प्रोटिनदेखि लिएर तपाईँको यो हार्ट जोड्नेको जोइन्ट दुखाइदेखि लिएर यो चाहिँ एकदम चिज हो। यो चाहिँ खाने मनपर्नेहरूलाई चाहिँ है हजुरहरू, यो अब चाहिँ मनपर्नेहरूलाई यो चिज छ। यो चाहिँ मैले खाना धेरै रहर गरिरहेको थियो पहिला सानसानो। हामीले चाहिँ मटनहरूको चाहिँ खाइरहेको हो, चिकनहरूको। यो चाहिँ बफ बोन मेरो चाहिँ खानाको लागि चाहिँ म एकदम तयारी छु, आतुर छु। र तपाईँहरू पनि यो। अनि यहाँ छ हामीसँग आज बफ नुडल्स, अनि यहाँ ग्रिन सलादहरू र यसलाई डाइजेस्ट गर्नको लागि टन्नै आइटम भेराइटी छ। यो पनि टन्नै नै छ, टन्नै छ। खानाको लागि चाहिँ माल हेर्नुहोस् न, यहाँ भरि कति भरि छ क्या यो। एकदम जुसी। त यसलेको जान माल खानमा गाह्रो पर्छ। एकदम जुसी। What?
चाउमिन पनि एकदम जुसी पुरै जुसी पनि मोलेर खानु पर्यो चाहिँ एकदम जुसी बनाएर
कति धेरै हुन्छ ओ त्यो एकदम चारवटामा त तर्नु इनफ राम्रो finish इनफ भयो धेरै टन्न टन्न रहेछ पुग्यो बोन मेरो आज एकदम मिठो एकदम जुसी टट्ट मुखमा खाँदाखेरि तर धेरै हुँदो रहेछ एउटामा यत्रो यत्रो भएको भएर धेरै खान सकिँदो रहेछ मैले जस चारवटैको फिनिस गरेँ हजुर पनि यस्तो टेस्ट गर्नु छ भने ट्राई गर्नु तर एकदम मिठो नै हुँदो रहेछ र मलाई यो हेल्दी पनि हुन्छ यो यसबाट धेरै चिजहरू हामीलाई चाहिँ हाम्रो हेल्थको लागि उपलब्ध हुने कुरा मैले युट्युबमा सर्च गर्दै भेटाएको थिएँ त्यस भएर पनि आज मैले मुकबाङमा नयाँ एउटा आएर ट्राई गरेँ हजुरलाई कस्तो लाग्यो आजको भिडियो हेरेर कमेन्ट गर्न नभुल्नु होला जसरी अहिलेसम्म माया गर्नुभएको त्यसै गरी माया गरिराख्नु होला फेरि हामी यसमा अर्को नयाँ मुकबाङ भिडियो लिएर फेरि आउनेछौँ भन्दै बाई बाई